सॉरी मेरे बुढ़ाई दुखी है मेरे बुढ़ाई कहाँ दुखी हो एक दिन है ना दो दिन है ना सानो सानो कुरामा तबे मले साथ देखी ना पिटने उन्चो हाजुर कलागी बनेरो कार परिवार सब पे चढ़े रहा है हाजुर कहिले माया करने उन्चो कहिले पिटने उन्चो मले तो हाजुर ने बुझ नहीं सकी ना तो मेरी बुढ़ियाँ तलाई माया करने मन लगे माया कर चु रिसु टप्पी चु तेरो लगे भगवान पनी मैं हूँ अब सेतान पनी मैं हूँ बुझिस थिको धर ले मन मा गोची बचने आधार टूटी सक्यो आखा मा आसु सुकी सक्यो मन्छे नै थिए रचे सोचिस थिको धर ले मन मा गोची एकदमै धेरै खुसी छु किन भन न किनकि तिमीलाई यति धेरै माया गर्ने जैसै भइसिन्छ भाग्यवानी रहेछस् त राम जस्तै बुढा भाइ छस् खुसी छस् नि पीडाको भारी मुटुमा बोकी हाँसिरहेछु आँसुलाई रोकी
यसको के उपाय छ नि डाक्टर साहब? अमेरिकामा एकजनालाई यस्तै मेन्टल डिसअर्डर केस थियो जसले 24 रूप फेर्थ्यो। डाक्टरहरू पनि अचम्ममा परेका छन्। आजसम्म यसको औषधि भेटिएको छैन। अब के गर्न सकिन्छ डाक्टर साहब? प्रत्येक जिल्ला पनि यही मेन्टल डिसअर्डर भएको छ। उहाँले जुन बेला जे पनि गर्न सक्नुहुन्छ, त्यही भएर उहाँलाई सक्दो मायाको खाँचो छ। बुढी, आज म धेरै खुसी छु नि। यति खुसी कि जति खुसी म पहिला कहिले पनि थिइनँ। अन्तिमले थाहा पायौ, मलाई डाक्टर साहबको म्यासेज आएको थियो, तिमी प्रेग्नेन्ट छौ रे, अब हाम्रो पनि एउटा सानो पुन्टु हुन्छ, अनि तिमी, म अनि हाम्रो सानो पुन्टु एउटा सुन्दर परिवार हुन्छ, र आजदेखि म तिमीलाई कहिले पनि भेट्दिनँ। एकदमै धेरै खुसी राख्छु, आई प्रमिस। अनि सुन त, तिमीलाई मैले तिमीले दिएको यो दिन प्रतिदिनको चोट, यातना, पीडा अब म सहन सक्दिनँ। म बाहिर आसे पनि भित्रभित्रै पल पल मरिरहेछु। थाहा छैन म यो सही गर्दैछु या गलत, तर जहाँसम्म लाग्छ मेरो निर्णय गलत छैन। तिमी आफ्नो ख्याल राख्नु, गुड बाई। आधार टुटी सक्यो, आँखामा आँसु सुकी सक्यो, मान्छे नै थिए रचेस सोचिस, थिको धरले मनमा खोजिस। बच्ने आधार टुटी सक्यो, आँखामा आँसु सुकी सक्यो, मान्छे नै थिए रचेस सोचिस,